now we are checking out. यसले सामान उठाउन लागेछ होटलको रुमबाट पानी लैजाम अरे के लगिसक्यो ल बत्ती निभाएर आऊ यतातिरको राइट कामेछ क्या 304 हामी एकदम धेरै भात खायो अनि गाडीमा जाँदा जाँदा गर्छ त्यही भएर राफ्टिङको लागि म भात खाँदैछु भरे नबङ्गलाई पैसाको पानी पर्दैछ जसले पुस्काउँछ नि सेल्फले केही गर्नु नि पाएन जस्तो कि रातमा हामी चढिसकेपछि तपाईँहरूको सेल्फले म पौडी खेल्न जान्दैछु म यहाँ ज्याकेट नभए नि हुन्छ त्यस्तो भन्नु पाएन किनकि हेलमेट खोल्नु पाएन ज्याकेट खोल्नु पाएन बसेपछि गाइडको फलोमा हिँड्नु पऱ्यो होइन भने हामी रमाइलो पनि गर्दैनौँ अनि सेफ पनि हुँदैन है यो चाहिँ समाउने तरिका चाहिँ हाम्रो चाहिँ एकदम सजिलो तरिका छ एउटा हात यस्तो गर्ने टपमा अनि एउटा हात चाहिँ ब्लेडको नजिक यस्तो पोजिसन हामीसँग ज्याकेट छ हेलमेट छ होइन सबै कुरा सेफ्टी छ ज्याकेटले उचाल्छ सिर्फ उचाल्ने भनेको यति मात्रै उचाल्ने हो क्या बडी सबै डुब्छ होइन सिर्फ त्यहीमा चाहिँ के गर्नु पऱ्यो भने तपाईँहरू आत्तिनु भएन जहिले पनि तपाईँले यदि इनकेस झरिहाल्यो भने जहिले पनि फेस चाहिँ माथि हेर्नु पऱ्यो क्या आकाशतिर अनि हाम्रो 3वटा राफ्ट छ अनि एउटा सेफ्टी बोर्ड हुन्छ कायक त्यो चाहिँ हामी नजिकै हुन्छ क्या सबै अनि चाहिँ उनीहरूलाई हेर्नु पऱ्यो अनि उनीहरू नजिक जहाँ छ उनीहरू आएर चाहिँ देख्छ क्या यदि नजिकै छ भने
हामी भर्खर राफ्टिङ गरेर अनि फ्रेस भएर चेन्ज गरेर अब चाहिँ खाना खान लागेको न ए राफ्टिङसँगैको प्याकेज है कतिको हो तर कति हो प्राइस चाहिँ थाहा भएन थाहा भयो भने म राख्छु है ए 1350 कि 1400 यस्तैमा अरे अनि राफ्टिङ 3 आवर्सको राफ्टिङ अनि यो खाना चाहिँ सबै प्याकेजमा एकदम खतरै मजा आयो बाई बाई अहिले हुन्छ कि अहिले हावा नोइज आउँछ अहिले त पुगेर भन्ने है अहिले के कल गर्छ